हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यो अर्साको रेसिपी लिएर आएकी छु। भेली रोटी पनि भन्छ यसलाई। यो तिहारको लागि एकदमै मिठो र सजिलो बनाउन थोरै ध्यान चाहिँ पुर्याउनुपर्छ यसलाई। यो भिडियो हेरेर बनाउनु भयो भने एकदमै पर्फेक्ट बन्छ। ल त अब बनाउन सुरु गरौँ। अब यसको लागि हामीलाई चामलको पिठो चाहिन्छ। मैले चाहिँ लङ ग्रेन चामल भिजाएको, सेल पकाउने जुनसुकै चामलमा पनि यो बन्छ र यसलाई चाहिँ पिठो बनाउनु पर्छ। मैले चाहिँ यसमा पिठो बनाउँदैछु अनि यो पिठो पनि तयार भइसकेको छ। अब मैले निकाल्दिएँ। यो पिठो चाहिँ सेल पकाउने जस्तो छ। अब हामीलाई अर्सालाई चाहिँ मसिनो पिठो चाहिने भएको हुनाले मैले चाहिँ यहाँ पिठो चाल्दैछु। अर्सा र अन्द्रसा दुईटैलाई एउटै खालको पिठो चाहिन्छ, उस्तै खालको। त्यो भएर मैले यहाँ पिठो चालेर नि सकेँ। ल हेर्नुहोस् त, मसिनो मजाको छ यो पिठो। अब पिठो तयार भयो। अब पकाउन सुरु गरौँ। अब हामीलाई यसको लागि चाहिँ सक्खर चाहिन्छ। सक्खर पगाल्नुपर्छ। अनि मैले यो भाँडोमा धुलो सक्खर राखेँ। मैले 1.5 कप सक्खर र आधा कप पानी राखेँ। अनि अब डल्ला सक्खर जस्तो छ आफूसँग त्यस्तै राखेर गर्न मिल्छ। अनि सक्खर राम्रो पग्लिसकेपछि चाहिँ छानिदिने। सक्खरमा फोहोर हुन्छ हैन। यसलाई चाहिँ एकचोटि चाल्दिएपछि अनि सफा खान पाइन्छ। मैले चाहिँ यो भाँडो पखालेर अनि फेरि फिर्ता यसलाई पकाउन बसाल्दिएँ। अनि यो उम्लेपछि अनि घिउ राखिदिने 1 चम्चा र एकछिन उम्लिन दिने। अब यति गरिसकेपछि चाहिँ पिठो राख्न सुरु गरौँ। पिठो राख्दा चाहिँ यसरी अलिअलि पिठो राख्दै चलाउँदै गर्ने। एकैचोटि घ्याप्पै पिठो धेरै राख्यो भने चाहिँ डल्ला पर्छ अनि राम्रो हुँदैन। थोरै राख्दै चलाउँदै गर्ने यसरी। अनि जति बाक्लो हुँदै जान्छ अलिकति थोरै गर्दै पिठो राख्ने होस् गर्ने। अब यसरी बाक्लिँदै गएपछि चाहिँ हेरेर थोरै राख्दै याद गर्दै कतिको भयो हेर्दै जाने। र यो चाहिँ धेरै बाक्लो बनाउनु हुँदैन। यसरी पकाएको बेलामा चाहिँ यतिको यो चाहिँ ठिक्क भयो। मैले ग्यास पनि अफ गरिदिइसकेकी छु। पिठो राख्न नि बन्द गरिदिइसकेँ। अब यतिको भएपछि बाहिर निकालेर एकैछिन सेलाउँदाखेरि ठिक्कको हुन्छ। यहाँभन्दा बाक्लो बनाउनु हुँदैन। अनि यो चाहिँ तात्तातै बनाउनु पर्ने हुन्छ। मैले पार्चमेन्ट पेपर ओछ्याएँ। प्लास्टिक, पार्चमेन्ट पेपर, केराको पात जे अभाइलेबल छ त्यसमा बनाउन सकिन्छ। तर नटासिने कुरा केही चाहियो। अनि हातमा घिउ लगाएर यसरी थपथप पार्ने हातले। मेरो यतापट्टि ताईमा घिउ तात्दैछ। घिउ तेल जेमा बनाए पनि हुन्छ। यसरी वरिपरि थिच्ने, बिचमा थिच्ने, जति सक्दो पातलो बनाउने। अनि यो पिठो राम्रो बनेको छ भने चाहिँ यसरी फुट्दैन। हेर्नुहोस् त कस्तो राम्रो रोटी बनेको छ। कहीँ पनि फुटेको छैन। वरिपरि मैले चाहिँ बिटमा मिलाउँदाखेरि पनि कहीँ पनि फुटेको छैन। अनि मेरो यहाँ घिउ नतातेको भएर मैले अर्को पनि बनाउँदै थालेँ फेरि। अनि यो चाहिँ तात्तातै बनाउनु पर्ने भएको हुनाले पिठो पनि छोपेर राख्ने। अनि एकजनाले बनाउने अर्कोले पकाउने गर्यो भने चाहिँ छिट्टो हुन्छ। एकैजनाले गर्दा चाहिँ पिठो यता सेलाइसक्छ, पछि सेलाएपछि चाहिँ फुट्छ। अनि घिउ तेल ठिक्क तताउने, आगो सानो पार्ने, त्यस पछाडि रोटी राख्ने। रोटी राखेपछि माथिबाट यसरी घिउ तेल दिने। अनि एकातिर पाकिसकेपछि अर्कोतिर पल्टाइदिने र एकैछिन अर्कोतिर पाक्न दिने। अनि त्यति भइसकेपछि अनि रोटी पाक्यो, तयार भयो। अनि यसलाई निकालिदिने र तेल घिउ तर्याउने। यसरी एउटा रोटी तयार भयो हैन। अनि यसरी बनाउने एकदमै सजिलो छ। यो भिडियो हेरेर बनाउनु भयो भने चाहिँ पर्फेक्ट बनाउन सक्नुहुन्छ। अनि मैले अर्को पनि रोटी राखेँ। त्यसरी नै त्यही प्रोसेसमा बनाउने। एकदमै मिठो रोटी बन्छ। साह्रै मिठो भएको छ यो अर्सा आज। मेरो बच्चाहरू त एकदमै खुसी भएर मजाले खाइरहेछन्। अनि यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि फिनी रोटी, अन्द्रसाको एकदमै राम्रो भिडियो मेरो च्यानलमा छ। यहाँहरूले हेर्न नभुल्नु होला। त्यसको लिङ्क पनि म यसैको डिस्क्रिप्सन बक्समा राखिदिन्छु।
हेर्नु होला। फिनी, अन्द्रसा, अर्सा मेरो भिडियो हेरेर बनाउनु भयो भने एकदमै राम्रो बन्नेछ। तिहारको यहाँहरूलाई धेरै धेरै शुभकामना।